द भोइस अफ नेपाल सिजन 4 को ब्याटल राउन्डमा नसोचेका नतिजाहरू प्राप्त भइरहेका छन्। सोको ब्याटलमा चारैजना कोचको कुर्सी घुमाएका कतिपय प्रतियोगी बाहिरेका छन् भने कतिपय नतिजा सोचेको भन्दा फरक आइरहेका छन्। सोका अधिकांश सिजन जितेका कोच प्रमोदको टिममा पनि यसपटक दमदार प्रतियोगीहरूबीच ब्याटल भइरहेको छ। यसैबीच सोको ब्लाइन्ड अडिसनमा तहल्का मचाएका पदम राई र योगेश मगर अहिले चर्चाको शिखरमा छन्। यी दुई प्रतियोगीको ब्याटल आउन अझै बाँकी छ। कोच प्रमोदले दमदार प्रतियोगीहरूलाई नै एकैपटक भिडाउने भएकोले दर्शकहरूले सोच्नै नसकिने नतिजा आउने देखिन्छ। गायक पदम राई र योगेश मगरको ब्याटल भिडन्त भएमा प्रमोदलाई धेरै क्षति हुने देखिन्छ, किनभने यी दुई प्रतियोगी विजेता दावेदारहरू हुन्। हुन त योगेशले ब्लाइन्ड अडिसनमा चारैजना कोचको कुर्सी घुमाएका कारण पदम र योगेशलाई ब्याटल नभिडाउने हो कि भनेर आशा गर्न सकिन्छ। तर यी दुवै गायक दमदार गीत गाउने भएकोले एउटै ब्याटलमा नभिडलान् भन्ने पनि छैन। पदम र योगेशको ब्याटल भिडन्त भएमा कुनै एक प्रतियोगी स्टाइल हुन सक्ने अवस्था पनि छ, तर यसै भन्न सकिने अवस्था छैन। यी दुईको ब्याटल गराउँदा प्रमोदलाई पनि कुनै एक प्रतियोगी छान्न निकै गाह्रो हुने देखिन्छ। के यी दुई प्रतियोगीहरूको ब्याटल भिडन्त होला? कृपया तपाईँको विचार लेख्नुहोस्। आदरणीय दर्शकबिन, तपाईँलाई द भोइस अफ नेपाल कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।